बहुलवादी लोकतन्त्रमा विश्वास गर्छौं, फरक मतको सम्मान गर्छौं। बाधे बाधे जायते तत्त्वबोध, निरन्तर छलफलबाटै जन्मन्छ नयाँ ज्ञान र बुझाइ। राष्ट्र निर्माणको साझा उद्देश्यमा हामी सबै बाँधिएका छौं। साधन र साध्य छुट्यायौं भने सायद हाम्रा विमतिहरू पनि धेरै हदसम्म कृत्रिम लाग्न सक्छन्। सुशासित समुन्नत नेपाल होस् भन्ने हामी सबैको गन्तव्य हो। अर्थतन्त्रको आकार बढोस्, सम्मानजनक रोजगारी र औसत प्रति व्यक्ति आयमा वृद्धि होस्, राज्यले सामाजिक न्यायको पक्षमा गर्न सक्ने लगानीको सामर्थ्य बढोस्, अन्तर्राष्ट्रिय प्रतिष्ठा र आत्मसम्मान कायम होस्। गन्तव्य यही हो, साध्य यही नै हो। तर त्यहाँ पुग्ने बाटो चाहिँ फरक छ, फरक भयो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। बाटो फरक हो, बाटो फरक छ, साधन र साध्य छ, साध्य एउटै हो। त्यसैले अलिकति फरक ढङ्गले हामीले लग्यौँ भने विगत 30 वर्षकै नीति, शासकीय शैली र चरित्र ठिक भएको भए त राजनीतिमा पुस्तान्तरण र आर्थिक सामाजिक क्षेत्रमा यति व्यग्र रूपान्तरणको माग हुने नै थिएन। पछिल्ला 3 दशकमा नेपाल, नेपाली नागरिक र समग्र अर्थतन्त्रले कुशासनको एउटा मूल्य चुकायो। सुस्त निर्णय प्रक्रिया, मिलोमतो, नीतिगत अन्यल, बिचौलिया तन्त्र, संस्थागत दोहनका कारण मुलुकले गुमाएको आर्थिक अवसर, रोजगारी र सम्भावित आर्थिक वृद्धि, मिसिङ जीडीपी भन्ने गरेको छु मैले, यो कस्ट अकल्पनीय छ। त्यसैले नै हामीले सुशासनको लाभांश, थिति बसाल्ने सङ्कल्प भन्ने वाचापत्र बनाएर जनतामा गएर त्यो भाषा, त्यो अवधारणालाई अनुमोदित गराएर लिएर आएका छौँ र त्यो अनुमोदित अवधारणा र ढाँचालाई नै हामीले अभूतपूर्व कन्सिस्टेन्सीका साथ सरकारको नीति कार्यक्रममा, विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकतामा, सरकारको 100 बुँदे शासकीय सुधारको रोडम्यापमा, साझा प्रतिबद्धतामा र अब आसन्न बजेटमा पनि त्यही हो। हाम्रो लागि सबभन्दा पवित्र दस्तावेज त्यही नै हो। त्यसैको जगमा नै हाम्रो आगामी 5 वर्षको शासकीय यात्रा चल्नेछ भन्ने कुरा म यस सम्मानित सदनलाई जानकारी दिन चलाउँछु। पुरानै शब्दजाल, आफूले बोल्दै लेख्दै आएका दस्तावेजकै खोजी गर्न म यति मात्र विनम्र अनुरोध गर्न चाहन्छु। इलेक्सन्स ह्याभ कन्सिक्वेन्सेस। संविधानप्रति हाम्रो प्रतिबद्धता छ र यो आधारहीन संशय मैले अघिल्लो पटक पनि यस सम्मानित सदनमा उल्लेख गरेको थिएँ र यसलाई पटक पटक दोहोऱ्याउनु पर्ने बाध्यता वास्तवमा खेदजनक छ। हामी यही संविधानले नै कल्पना गरेको अवधारणालाई स्वीकार गरेर एउटा चाहिँ निर्वाचनमा सहभागी भएर आएका छौँ र यसलाई यहाँभित्र मन नपरेका कुराहरू, संविधानभित्र मन नपरेका कुराहरू यसै संविधानले ती खुड्किलाहरू दिएको छ। धारा 274 र धारा 275 मै टेकेर आवश्यक विधि सम्मत ढङ्गले यसलाई सुधार्न सक्नेछौँ भन्ने प्रावधान यही संविधानमा भएकोले नै हामीले चाहिँ अहिलेको यात्रा तय गरेका पनि हौँ। त्यसैले समता उन्मुख समाज निर्माणप्रति हामी कटिबद्ध छौँ। अवसरको समानता र मध्यम वर्गको सुरक्षित विस्तारप्रति हामी समर्पित छौँ। जानी आएको, पढी आएको टर्महरू, शब्दहरू, अवधारणाहरू झट्ट नदेख्दाखेरि धेरै मान्य सांसदज्यूहरूले कतै संविधानप्रतिको कमिटमेन्ट, कतै यो समता उन्मुख लक्ष्यहरूबाट विमुख हुन खोजेको हो कि भन्ने जुन तर्कहरू गर्नुभएको छ त्यो अनावश्यक छ। त्यता म सम्मानित सदनलाई सामान्य अध्यक्ष मार्फत पूर्ण रूपले आश्वस्त गर्न चाहन्छु। हाम्रो दस्तावेजहरू दोहोऱ्याइ तेह्राइ पढिदिनु भयो भने राज्यका निर्देशक सिद्धान्तहरू लगायत हाम्रो दिगो विकासका लक्ष्यका भाषाहरू, हाम्रा विभिन्न आवधिक योजनाहरूले तय गर्दै आएको दिशानिर्देश सर्लक्कै यसलाई अपनत्व लिएर गरेका छौँ। नागरिकको जीवन स्तरको प्रसङ्ग आइरहेको थियो। मैले आज 8 सालमा प्रस्तुत, श्रद्धेय सुवर्ण शमशेरले प्रस्तुत गर्नुभएको 8 सालको बजेट पनि बोकेर लिएर आएको छु। नागरिकको जीवन स्तरमा तरक्की गर्न चाहिँ यसरी गरेको छ भन्ने लक्ष्य त्यति बेला पनि थियो। त्यसैले 75 वर्ष अगाडिको भाषा, अहिलेको भाषा, 50 वर्ष पछिको राज्यले बोल्ने भाषा पनि यही नै हो। शिक्षा, स्वास्थ्य, शासकीय सुधार, पूर्वाधार लगायतका विषयहरू नै हुन्छ। तर त्यसको शैली, स्वरूप, चरित्र फेरिँदै जान्छ। विश्वकै सबभन्दा ठुलो बेमकाय अर्थतन्त्र अमेरिकामा पनि आजको बहस शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, पूर्वाधार, रक्षा
यिनै हुन्। त्यसैले स्वरूप इभल्भ हुँदै जान्छ, तर शब्दको यो जुन केलाइ छ त्यो अलिकति सतही भयो कि भन्ने मेरो विनम्र निवेदन छ। यसको चुरोमा जानु पर्यो, मर्ममा जानु पर्यो, स्पिरिटमा जानु पर्यो। त्यसपछि हामी फेरि त्यो साझा गन्तव्य जुन हो त्यहाँ फेरि एकबद्ध भइ नै हाल्छौँ। बाटो त फरकै लिया हो, त्यो फरक बाटो नै अनुमोदित भएर हामी अहिले यहाँ छौँ। कतिपय मान्य सदस्यहरूले मुख्य प्राथमिकताको बारे पनि सोध्नु भएको छ। हाम्रो शीर्ष प्राथमिकता सुशासन नै हो। हाम्रो विश्वास छ सुशासन बिना दिगो आर्थिक वृद्धि सम्भव हुँदैन। भ्रष्टाचार, ढिलासुस्ती, बिचौलिया तन्त्र र संस्थाहरूको अवैध कब्जाले राज्यको लागत मात्र बढाएको छैन, नागरिकको विश्वास पनि कमजोर बनाएको छ। त्यसैले यो सरकार सिस्टम सुधार मार्फत आर्थिक सुधारको बाटोमा अघि बढेको हो। ई गभर्नेन्स, डिजिटल डेलिभरी, वान टाइम डेटा सबमिसन, पर्फर्मेन्स कन्ट्र्याक्ट जस्ता प्रबन्धहरू केवल प्रविधिका कुरा मात्र होइनन्, यी राज्य सञ्चालनको संस्कार परिवर्तन गर्ने आधार हुन्। हामीले खर्च गर्ने राज्य होइन, डेलिभरी दिने राज्यको निर्माण र यसको कल्पना गरेका छौँ र यो विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकता पनि त्यसैको सेरोफेरोमा आएको छ। केही मान्य सदस्यहरूले निजी क्षेत्र तर्सिने, आत्मविश्वास घट्ने इत्यादि चिन्ता गर्नुभएको छ। गलतलाई गलत भन्न र रोक्न सरकार पछि हट्दैन। आसेपासेको मिलोमतो, नीतिगत कब्जा र दोहनको घनचक्करमा संलग्न प्रवृत्तिबाट राज्यलाई मुक्त गर्दै सुशासनको लाभ र लाभांश आम नागरिकसम्म पुर्याउनु नै हाम्रो मूल उद्देश्य हो। हाम्रो सोच, नीति तथा कार्यक्रम र विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकता बीच पूर्ण कन्सिस्टेन्सी छ र आगामी बजेट पनि त्यही दिशामा हुनेछ। प्रतिपक्षका मान्य साथीहरूलाई पनि यो परिवर्तनको यात्रामा अवरोध होइन, रचनात्मक सहयात्री बन्न म हार्दिक आग्रह गर्दछु। हामीले ओभररिच गऱ्यौँ भने सचेत गराउनु होला, सचेत गराउनु होला, तर निजी उद्यमीको आवरणमा बदमासी गर्ने र क्रिमिनालिटीका अंशहरू नै प्रदर्शन गरेका पात्रहरूलाई बोक्न चाहिँ छोडिदिनु होला। कतिपय मान्य सदस्यहरूले मध्यम वर्गको विस्तारको अवधारणामाथि टिप्पणी गर्नुभएको छ। यहाँ स्पष्ट हुन आवश्यक छ, मध्यम वर्गको विस्तार भन्नाले केही सीमित वर्गलाई सुविधा दिनु होइन। यसको मूल ध्येय गरिब, श्रमिक, किसान, भूमिहीन, सुकुम्बासी र अवसरबाट वञ्चित समुदायको आर्थिक हैसियत माथि उठाउनु हो। हामी गरिबीको समान वितरणमा विश्वास गर्दैनौँ। हामी गरिबहरूलाई माथि उठाएर मध्यम वर्गको फराकिलो आकार बनाउनु पर्छ भन्ने मान्यताबाट आएका छौँ। नागरिकको आय, सिप, उत्पादकता र अवसरमा पहुँच बढ्छ, तब मात्रै वास्तविक सामाजिक गतिशीलता, अपवर्ड सोसियल मोबिलिटी सम्भव हुन्छ। त्यसैले यो अवधारणा सामाजिक न्यायलाई आर्थिक उन्नयनसँग जोड्नु हो। यो नयाँ अवधारणा हामीले लिएर आएका छौँ। धेरै मान्य सदस्यहरूले अघिल्लो पटक नीति कार्यक्रममा सबै पुरानो भयो कि भन्ने टिप्पणी गर्नुभएको थियो। अहिले पुनः त्यही नीति कार्यक्रमका आधारमा प्रस्तुत सिद्धान्त र प्राथमिकतामाथि यसमा पुरानो केही छैन भन्ने आपत्ति प्रकट भइरहेको पनि मैले पाएँ दुवै सदनमा। म सम्मानपूर्वक पुनः दोहोऱ्याउन चाहन्छु, राज्य कुनै अस्थायी राजनीतिक संरचना होइन, यो एक अविच्छिन्न उत्तराधिकारी संस्था हो। सन् 1769 देखि नेपाल राज्य चलिरहेछ। हामी जस्ता राजनीतिक पात्रहरू आउँछौँ जान्छौँ, तर राज्य चलिरहेछ र त्यो अविच्छिन्न उत्तराधिकारी संस्थाको अवधारणालाई हामीले ग्रहण गरेका छौँ। हामी आउनुभन्दा अगाडि हामीमाथि थोपरिएका भीमकाय दायित्वहरू पनि हामीले अनर गरेका छौँ, पुरै बोकेका छौँ। पैसा पुगेको छैन, तर खोजी ल्याएर घाँस काटेर भए पनि हामीभन्दा अघिल्ला सरकारहरूले बोकेका दायित्वहरूलाई हामीले सम्मान गरेका छौँ। किनकि हामीभन्दा अगाडि आएका सरकारहरूप्रति कुनै अतिरिक्त प्रेम भएर होइन, राज्यको अविच्छिन्नताको अवधारणालाई, त्यो स्याङ्क्टिटीलाई हामीले बोकेका हौँ। त्यसैले मुख्य प्रश्न विषयको नाम होइन, दृष्टिकोण, कार्यान्वयनको शैली र अपेक्षित परिणाम हो। हामीले ती क्षेत्रलाई कुन सोचबाट हेर्छौँ, कसरी कार्यान्वयन गर्छौँ र नागरिकले कस्तो परिणाम प्राप्त गर्छन् भन्ने कुरा नै वास्तविक भिन्नता हो। मान्य सदस्यहरूले अलि फरक आलोकबाट विषयान्तर नगरी दस्तावेजको गहिराइमा गएर विश्लेषण गरिदिनु भयो भने सरकारलाई पनि थप सहयोग पुग्ने नै थियो। धेरै मान्य सांसदज्यूहरूले कार्यान्वयनको कुरा उठाउनु भएको छ, त्यो जायज छ, त्यो प्रश्न गर्नु जायज छ। भाषिक प्रस्तुति तार्किक भए पनि यसलाई कार्यान्वयन हुन्छ त भन्ने जुन पुरानो संशय छ त्यसलाई दोहोऱ्याइदिनु भएको छ। त्यसमा म अलिकति केही कुरा राख्न चाहन्छु। कुनै पनि बजेट, नीति कार्यक्रम वा विकासको मार्गचित्र पहिले स्पष्ट रूपमा लेखिन्छ, त्यसपछि मात्र कार्यान्वयनमा जान्छ। राम्रो कार्यान्वयनको पहिलो शर्त स्पष्ट सोच, लेखाइ र उत्तरदायित्व हो। कार्यान्वयनलाई केन्द्रमा राखेर यो दस्तावेज तयार गरेका छौँ।
वास्तवमा यही कारणले यसपटकको सिद्धान्त र प्राथमिकतामा एउटा इम्प्लिमेन्टेसन आर्किटेक्चरलाई विशेष जोड दिएका छौँ। नागरिकले अब भाषण होइन परिणाम खोजेका छन् भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। कानुनी सुधार, संस्थागत उत्तरदायित्व, समय सीमा, डिजिटल ट्र्याकिङ, प्रत्यक्ष अनुगमन र परिणाम मापनलाई राज्य सञ्चालनको केन्द्रमा राखेका छौँ र यसलाई हामीले मिसन मोडको पनि नामाकरण गरेका छौँ। अहिले समय धेरै नलिनको लागि म यसको व्याख्यातिर लागिनँ, तर विगत 50 दिनको जुन सरकारको रफ्तार छ त्यसलाई पनि यही मिसन मोडकै सोचबाट अभिप्रेरित भएर बुझ्न म सम्माननीय अध्यक्षज्यू मार्फत मान्य सांसदज्यूहरूलाई विनम्र अनुरोध गर्छु। त्यसैले यो शब्दको परिवर्तन होइन, यो गभर्नेन्स फिलोसफी र एउटा एक्जिक्युसन मोडलकै नयाँ प्रयोग भइरहेको कुरा म निवेदन गर्न चाहन्छु। हामीले प्रस्तुत गरेका 5 मार्गदर्शक सिद्धान्त सुशासनको लाभांश, अर्थतन्त्रको पुनर्संरचना, सन्निकटताका लागि एकीकृत पूर्वाधार, सामाजिक लगानी र बहुआयामिक अन्तर्राष्ट्रिय सम्बन्ध यिनै आधारमा प्राथमिकताहरू निर्माण गरेका छौँ। हाम्रो विश्वास छ यी प्राथमिकताले आर्थिक वृद्धि, रोजगारी, सामाजिक न्याय, उत्पादकत्व, प्रतिस्पर्धात्मकता र नागरिकको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने नै छ। राष्ट्रिय सभाका माननीय सांसदज्यूहरूले केही स्पेसिफिक कुराहरू उठाउनु भएको छ, म त्यसलाई संक्षिप्त रूपमा सम्बोधन गर्न चाहन्छु। युवालाई मुलुकमा रोक्ने कार्यक्रम देखिएन भन्ने विषयमा जेनजी लगायतका युवाको योगदानको हामीले उच्च कदर गरेका छौँ। शिक्षा प्रणालीलाई उत्पादन, उद्यमशीलता, नवप्रवर्तन र श्रम बजारसँग आबद्ध गर्ने कुरा बुँदा नम्बर 10 मा उल्लेख गरिएको छ। प्राविधिक शिक्षामा असाध्यै ठुलो एम्फेसिस छ र त्यसलाई विश्वसनीय बनाउन त्यसै अनुरूप हामीले बजेट विनियोजन गर्नेछौँ। कृषि क्षेत्रको विषयमा, किसान वर्गको उत्थानको विषयमा माननीय सांसदज्यूहरूले चासो राख्नुभएको छ। बुँदा नम्बर 20 मा हामीले कृषिको मल, बिउ, सिँचाइ, समर्थन मूल्य र समग्र मूल्य श्रृङ्खला सुधारका विषय समावेश गरेका छौँ। कृषि, ऊर्जा, पर्यटन आदि क्षेत्रलाई आर्थिक सम्वाहकको रूपमा विकास गरिने कुरा बुँदा नम्बर 21 मा उल्लेख छ। निजी क्षेत्रको प्रसङ्ग अलिकति छोटकरीमा मैले अगाडि राखेँ, तर निजी क्षेत्रलाई आर्थिक विकासको अगुवाको रूपमा लिएका छौँ। ऊर्जा, हरित हाइड्रोजन लगायत नवीन उद्योगमा लगानी विस्तार गर्ने बुँदा 22 मा छ। निजी क्षेत्रको आत्मविश्वास अभिवृद्धि गर्नेलाई हामीले अनिवार्य शर्तकै रूपमा लिएका छौँ। बुँदा नम्बर 22 मा लगानी मैत्री वातावरण दर्जनौँ ऐनहरू हामी ल्याउँदैछौँ। म अर्थमन्त्री भएको दिन पुराना, असान्दर्भिक, आउटडेटेड निजी उद्यमलाई रोक्ने खालका 15वटा ऐन खारेज गरेँ र दर्जनौँ त्यस्ता ऐनहरू चाहिँ हामी अब बजेट मार्फत पनि घोषणा गर्दैछौँ र यस अधिवेशनमै हामी त्यो आर्थिक सुधारको श्रृङ्खलालाई निरन्तरता दिनेछौँ। भौतिक पूर्वाधार निर्माणमा निजी क्षेत्रको साझेदारी, गभर्मेन्टको ब्यालेन्स सिटभन्दा बाहिर गएर निजी पुँजी नभित्र्याउने हो भने तपाईँ हाम्रा यी ठुला ठुला लक्ष्यहरू, एक्सप्रेसवेका लक्ष्यहरू, ड्राई पोर्टका, टनलका, ओभरपासका, अन्डरपासका कुनै पनि सम्भव छैनन्। त्यसैले पहिलोपटक यसपालिको बजेटमा हामी गभर्मेन्टको ब्यालेन्स सिटभन्दा बाहिरबाट पनि निजी पुँजी आकर्षित गर्ने गरेर अगाडि बढेका छौँ र सरकारको दुर्लभ साधन स्रोत चाहिँ कर्णाली, सुदूरपश्चिम, मधेस लगायत पिछडिएका समुदायहरूमा नै केन्द्रित गर्ने लक्ष्य अहिलेको सिद्धान्त तथा प्राथमिकता पनि बोलिएको छ। संहिताको मर्मको बारेमा प्रश्न छ। सहकार्यमा आधारित सङ्घीय प्रणालीलाई थप मजबुत बनाउँदै जाने नीति बुँदा नम्बर 13 मा उल्लेख छ। सहकारी समस्याको समाधान स्पष्टसित बुँदा नम्बर 36 मा बचतकर्ताको समस्या दीर्घकालीन रूपमा समाधान गर्ने र हिजोदेखि यसको प्रक्रिया पनि सुरु भएको छ। अर्थ मन्त्रालयले 25 करोड रुपैयाँ यसै साल विनियोजन गरेको छ। थप 25 करोड विनियोजन गर्नलाई हामी तयार भएर बसेका छौँ र भूमि सहकारी मन्त्रालयले यो कामलाई अगाडि बढाएको छ र यो फेरि राज्य कोषबाट बाँडिएको रकम होइन। त्यस्तो वितरणमा हामी विश्वास गर्दैनौँ। सहकारीकै सम्पत्तिलाई बेचेर एउटा चक्रीय कोषमा राखेर त्यसैबाट बचतकर्ताहरूलाई जाने प्रक्रिया सुरु भइरहेको छ। तर यो लिक्विड र इलिक्विड एसेटहरूको जुन टाइम ल्याग हुन्छ त्यसका कारण मात्रै अहिले सरकारले अस्थायी सहजीकरण गरिदिएको हो। उत्पादनमुखी अर्थतन्त्रको विकासमा बुँदा नम्बर 5, 6 इत्यादिमा स्पष्टसित लेखिएको छ। सामाजिक न्याय, विपन्न, दलित, सीमान्तकृत समुदायका कुराहरू बुँदा नम्बर 36 र 37 पुनः पढिदिनु हुन म विनम्र अनुरोध गर्दछु। मधेस कर्णालीका विषयहरू पनि बुँदा नम्बर 38 मा स्पष्टसित हामीले लेखेका छौँ। सामाजिक विकासको मूल प्रभावबाट वञ्चित कर्णाली, मधेस र सुदूरपश्चिम लगायतका क्षेत्रहरूको रूपान्तरण राज्यको शीर्ष प्राथमिकतामा रहेको। अलिकति मैले के समान पाएको छु भने माननीय सांसदज्यूहरूले आफूले जानी आएको, पढिआएको, भाषणमा उल्लेख गरिआएका शब्दहरू झट्ट नदेख्दाखेरि चाहिँ परेन कि भन्ने भ्रम भएको जस्तो मलाई लाग्छ।
अब एउटा कुरा चाहिँ स्वीकार्नै पर्छ, बाटो फरक नै हो, वाचापत्र हाम्रो अलि फरक नै थियो र त्यो अनुमोदित वाचापत्रमै टेकेर हामीले यी अवधारणाहरूलाई अहिले राज्यका वैध दस्तावेजहरूमा मूर्त रूप दिएका हौँ भन्ने कुरा म विनम्र अनुरोध गर्न चाहन्छु। मध्यम वर्गभन्दा तल्लो वर्गको उत्थान राज्यको प्राथमिकता हुनुपर्ने विषय। यसमा विपन्नको सहारा राज्य नै हो, तर मध्यम वर्गको आकार र स्वरूपलाई हामीले थप समृद्ध फैलाउन सकेनौँ भने यो लोकतन्त्र पनि टिक्दैन र विकासका परम्परागत मानकहरूलाई पनि न्याय गर्न सक्दैनौँ भन्ने मेरो व्यक्तिगत दृढ विश्वास भएको हुनाले यी कुराहरू मैले यसरी जोड दिएर उल्लेख गरेको छु। नयाँ कोषको लागि दिगो स्रोतको बारेमा यो त मान्यज्यूले पढ्नु नै भएन भन्ने कुरामा निष्कर्षमा पुगेँ। बुँदा नम्बर 23मा वैकल्पिक विकासबाट पूर्वाधार बन्द, हरित बन्ड, वित्तका स्रोतहरूको खोजी र त्यो अघि मैले भनेको अवधारणा गभर्मेन्टको ब्यालेन्स सिटबाट होइन, गभर्मेन्टको ब्यालेन्स सिटभन्दा बाहिर गएर सोर्सहरू नखोज्ने भने हामी पुँजीगत खर्च अब गर्न सक्दैनौँ। यसपालि 4 खर्बको पुँजीगत बजेटमा आजका दिन, अब 2 महिना पनि बाँकी छैन आर्थिक वर्ष सक्नलाई, जम्मा 1 खर्ब खर्च गरेका छौँ। 66 खर्बको अर्थतन्त्रमा सरकारले लगानी गरिदिएको जम्मा 1 खर्ब पुँजीगत खर्च। त्यसले त हामी कहाँ पुग्छौँ? कहीँ पनि पुग्दैनौँ। र ती ठुला लक्ष्यहरू, आर्थिक वृद्धि र अर्थतन्त्रको आकारलाई ठुलो बनाउने कुराहरूमा हामीले अन्य सरकार बाहिर पनि एउटा ठुलो निजी क्षेत्र छ, स्वदेशी, प्रवासी र विदेशी, तिनको पुँजी अब ल्याउनुपर्छ र त्यसको लागि जुन कमिटमेन्ट चाहिन्छ, पोलिसी कमिटमेन्ट, त्यो दिन यो सरकार चाहिँ तयार छ। वित्तीय पारदर्शिता लगायतका विषयहरूमा चाहिँ सुशासन आगामी बजेटको मार्गदर्शक सिद्धान्तकै रूपमा रहेको कुरा मैले निवेदन गरेँ। बजेटरी सुशासन कायम गर्ने विषय लगायत सार्वजनिक सेवा प्रवाहलाई डिजिटलाइजेसनको जुन एम्फोसिस छ त्यसबाट सम्बोधन गरिएको कुरा म यहाँ निवेदन गर्न चाहेँ। मौजुदा पेट्रोलियम पदार्थको सङ्कटलाई सम्बोधन गर्न विद्युतीय उपकरणको उपयोगलाई जोड दिनुपर्ने कुरा विषय यहाँ राष्ट्रिय सभामा उठेको रहेछ। नवीकरणीय ऊर्जाको विकासका लागि प्राथमिकता बुँदा नम्बर 27 काठमाडौँ उपत्यका लगायतका प्रमुख सहरहरूमा मास ट्रान्जिट प्रणाली, विद्युतीय मास ट्रान्जिट प्रणाली बुँदा नम्बर 29मा छ। भूमिहीन र सुकुम्बासीको व्यवस्थापनको विषय बुँदा नम्बर 37मा हामीले लेखेका छौँ। स्वास्थ्य बिमाको समूल पुनर्संरचना बारे पनि हाम्रो ठुलो कमिटमेन्ट आएको छ 35 नम्बर बुँदामा। त्यो हामी गर्छौँ किनकि गत साल 10 अर्ब विनियोजन गरिएको स्वास्थ्य बिमाको आजको दायित्व 30 अर्ब नागिसकेको छ। 28 अर्ब विनियोजन गरिएको कृषि मलको दायित्व अहिले 66 अर्ब पुगेको छ। यो धान्न सक्दैनौँ हामी। यिनमा हामी निर्मूल चाहिँ आमूल सुधार गर्ने गरेर चाहिँ अगाडि बढ्छौँ र बजेटले त्यसलाई सम्बोधन गर्छ। आवधिक योजना, अन्तर्राष्ट्रिय सम्झौता, मार्गदर्शक सिद्धान्त हुन्। राज्यको कन्टिन्युटी, अविच्छिन्नतामा हामी विश्वास गर्छौँ र यी कुराहरूमा विनियोजन विधेयकको सिद्धान्तले स्पष्टसित बोलेको छ। बन्द भएका उद्योग पुनः सञ्चालनमा ल्याउने विषयहरू अर्थ मन्त्रालयले यसमा काम गरिरहेको छ। 7 वटा रुग्ण उद्योगहरूको DDA, ड्यु डिलिजेन्स अडिट सम्पन्न हुन लागेको छ र तिनका सिफारिस, प्रोफेसनल एडभाइस, विकृत राजनीतिक उद्देश्य होइन, तिनको प्रोफेसनल एडभाइसको आधारमा तिनलाई कसरी अगाडि बढाउने भन्ने कुरा हामीले प्रस्तुत गर्नेछौँ। तिनको उपयुक्त मोडल सरकारले चलाउँदैन, तर PPP मोडलमा हामी ती कुराहरूलाई अगाडि लान्छौँ। सार्वजनिक संस्थानहरूको पनि पुनर्संरचना गरिने कुरा बुँदा नम्बर 23मा उल्लेख छ। अधुरा आयोजना सम्पन्न गर्ने कमिटमेन्ट अघि मैले निवेदन गरिसकेँ। ठुला परियोजना कार्यान्वयनमा देखिएका कानुनी तथा प्रक्रियागत समस्या हल गर्न, आयोजना प्रमुखसँगको कार्य सम्पादन सम्झौता गर्ने जस्ता विषयहरू, राष्ट्रिय प्राथमिकता प्राप्त परियोजनालाई निश्चित समयमा सम्पन्न गर्ने, अघि मिसन मोडको मैले चर्चा गरेँ जस्तै यसलाई नतिजामूलक ढङ्गले हामीले बजेट विनियोजन गर्नेछौँ र आन्दोलनका क्रममा क्षतिग्रस्त पूर्वाधारको पुनर्निर्माणलाई यसलाई बजेट तथा कार्यक्रममा ठोस रकमसहित नै हामीले सम्बोधन गर्नेछौँ। अघिल्लो सरकारले गरेको कमिटमेन्टलाई पनि अर्थ मन्त्रालयले यसलाई अनर गरि नै रहेको छ। बजेटको निकासा भइ नै रहेको कुरा म सम्मान्य अध्यक्ष मार्फत माननीय सदस्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, हामीले प्रस्तुत गरेको विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकताले केवल सरकारको दृष्टिकोण मात्र प्रतिनिधित्व गर्दैन, यसले संविधानका निर्देशक सिद्धान्त, राष्ट्रिय योजना लगायतका विषयहरूलाई पनि प्रतिबद्धताका रूपमा चाहिँ इमान्दार प्रयत्नका रूपमा यसलाई ग्रहण गरिदिन म यस सम्मानित सदन समक्ष आग्रह गर्दछु। अन्त्यमा यहाँबाट उठेका महत्त्वपूर्ण धारणाहरूलाई सरकारले गम्भीरतापूर्वक ग्रहण गर्नेछ। मान्य सदस्यहरूबाट अझ गहिरो अध्ययन, दूरदृष्टि र राष्ट्रहित केन्द्रित रचनात्मक सुझावको अपेक्षा राख्दै राष्ट्र निर्माण सम्बन्धी बहसलाई परिपक्व र परिणाममुखी बनाउन सबैलाई आह्वान गर्दछु। हस्, धन्यवाद।